सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत रहेर युनिट 5 मा रहेको छ थ्योरी अफ प्रोडक्सन, जस अन्तर्गत हामीले अहिलेसम्म पार्ट 1 र पार्ट 2 भिडियो अलरेडी पढिसकेका छौँ भने आज पार्ट 3 मा एउटा यस्तो नयाँ क्वेसन ल्याएर आएको छु। जुन क्वेसन रहेको छ यहाँनिर दिएको छ, हेर्न सक्नुहुन्छ यो क्वेसन रहेको छ। अब यो क्वेसन तपाईहरुको ओल्ड इज गोल्डमा नहुन पनि सक्छ। यो कस्तो हो भने 2080 सालको ओल्ड इज गोल्ड छ भने तपाईसँग यो क्वेसन राखेको छैन है। जुन मैले त्यसको बारेमा योभन्दा अगाडिको पार्टमा पनि छलफल गरिसकेको थिएँ है। यो क्वेसन चाहिँ तपाईहरुलाई चाहिँ नयाँ ओल्ड इज गोल्डमा राखेको छैन, पुरानो ओल्ड इज गोल्डमा मात्रै छ। तर जता भए पनि हामीले बुझ्ने हो, सिक्ने हो। तर यो धेरै नै इम्पोर्टेन्ट पनि छ, एक्जाममा सोध्न पनि सक्छ है त। हामीले पार्ट 1 भिडियोमा चाहिँ हामीले टिपी एपी एमपीको कुरालाई पढ्यौँ भने पार्ट 2 मा पनि हामीले त्यो अर्कोवाला हिसाबलाई पनि हामीले गऱ्यौँ, टोटल्ली गऱ्यौँ है। अब आज हामीले पार्ट 3 मा चाहिँ यो हिसाब कसरी गर्ने भन्नेतिर गर्छौँ। अब यहाँ हामीले के भनेको छ भने सपोज अ प्रोडक्सन फंक्सन इज गिभन एज फलोज भनेको छ हो। यहाँ प्रोडक्सन फंक्सन दिएको छ एउटा, क्यू बराबर फंक्सन दिएको छ, फाइन्ड द टिपी एपी एन्ड एमपी भनेको छ। अब when यल बराबर 3 दिएको छ के हामीले अगाडिको पार्टमा के पढ्यौँ भने यस्तो फंक्सनवाला क्वेसन त पढ्यौँ, तर यालको मान दिएको थिएन अनि टिपी एपी एमपी फाइन्ड गर्नु भनेको थियो भने हामीले के गरेका थियौँ, याल भनेर हामीले 0 बाट आफै मानेका थियौँ हो। एउटा क्वेसनमा पार्ट 1 मा चाहिँ हामीले याल भनेर 0 देखि 7 सम्म मानेका थियौँ, किनभने एमपी जबसम्म नेगेटिभ नआउने बेलासम्म हामीले याल मान्दै गएर टिपी एपी एमपी फाइन्ड गरेका थियौँ। त्यो त्यहाँ त कति हो कति। तर यसरी यालको कुनै एउटा मान हामीलाई दियो भने क्वेसनमा कुनै यालको मान एउटा है, यहाँनिर याल नभनेको भए हामीले यसलाई पनि त्यही प्रोसेसमा जान्थ्यौँ है। फंक्सन दिएको थियो हो, यसरी यालको मान कुनै याल भनेको 3 हो भनेर दिएकै छ, याल 3 हो भने टिपी एपी एमपी फाइन्ड गर्नुस् भन्यो भने यो अलिकति सर्ट क्वेसनमा पर्छ, त्यति लङ क्वेसनमा पर्दैन है। अब यसलाई कसरी गर्ने भने अब यसको हामीले त्यो क्वेसन याल नदिएको भए टिपी एपी एमपी त हामीले कति हुन् कति धेरै नै पत्ता लगाउँथ्यौँ। यसरी याल दिएको छ भने हाम्रो टिपी बराबर एउटा एन्सर आउँछ, एपी बराबर एउटा एन्सर आउँछ र एमपी बराबर एउटा एन्सर आउँछ। यो एकदमै सजिलो पनि छ र 2 मिनेट 3 मिनेट मात्रै पनि लाग्न सक्छ। तर मैले अहिले तपाईहरुलाई एकदमै बुझाउँछु, ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। अब यो क्वेसनलाई कसरी सोल्भ गर्न सक्छौँ भने हामी केही पनि छैन, यो एउटा इक्वेसन के अरे प्रोडक्सन फंक्सन दिएको छ, याल बराबर दिएको छ है 10 याल प्लस 5 याल स्क्वायर माइनस एलको पावर 3 भनेर हामीलाई प्रोडक्सन फंक्सन दिएको छ। मैले यहाँ के गरेको छु भने सोलुसन भनेर गिभनमा यो दिएको छ हो 10 याल प्लस 5 याल स्क्वायर माइनस एलको पावर 3 भनेर प्रोडक्सन फंक्सन दिएको छ, प्रोडक्सन फंक्सन दिएको छ। अनि याल बराबर 3 दिएको छ, टिपी एपी एमपी फाइन्ड गर्नुस् भनेको छ, याल बराबर 3 दिएको छ, टिपी एपी एमपी फाइन्ड गर्नुस् भनेको छ है। अब क्वेसन हेरिराख्नु पर्दैन। हामीलाई के छ, एउटा फंक्सन दिएको छ, याल बराबर दिएको छ, टिपी एपी एमपी फाइन्ड गर्नुस् भनेको छ है। अब हामीले यसलाई कसरी बुझ्न सक्छौँ भने है त, कसरी बुझ्न सक्छौँ भने यो जुन फंक्सन हो नि टिपी सुरुमा हामी नाउ भनेर अथवा वी नो द्याट भनेर हामीले टिपीलाई फाइन्ड गरौँ है, टिपी बराबर मान निकालौँ। अब यसलाई कसरी निकाल्ने भने टिपी भनेको जुन यो फंक्सन दिएको छ नि एकदमै ध्यान दिएर हेर्नु होला। यो क्वेसन अर्को च्याप्टरमा पनि काम लाग्छ, यो बुझ्यो भने यो इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण छ, इक्जाममा सोध्न सक्छ। 10 मार्क्समा त नसोध्ला, 5 मार्क्ससम्म सोध्न सक्छ यो क्वेसन आयो भने है। ल अब 10 मा सोधे पनि केही फरक परेन है त। जुन यो फंक्सन छ नि प्रोडक्सन फंक्सन छ नि त्यसमा यालको मान दिएको छ नि, यो यालको मान त्यही फंक्सनमा राख्यो भने हाम्रो टिपीको मान आउँछ कहिले पनि। 10 याल प्लस 5 याल स्क्वायर माइनस एलको पावर 3 दिएको छ, 10 इन्टु याल भनेको 3 हो, प्लस 5 इन्टु प्लसको प्लस 5 को 5 इन्टु याल स्क्वायर भनेको 3 स्क्वायर भयो, माइनस एलको पावर 3 भनेको 3 को पावर 3 भयो भने 10 इन्टु 3 30 हो, यो 30 हो है त, 30 भयो, प्लसको प्लस 3 इन्टु 3 9, 9 ले 5 लाई गुणन गर्यो भने 45, माइनसको माइनस 3 इन्टु 3 इन्टु 3 गर्यो भने 27, 30 र 45 75, 75 बाट 27 घट्यो भने 48, 48 युनिट्स भनेर हाम्रो टिपीको एन्सर आयो। केही पनि छैन, यो के छ र टिपी भन्यो भने जुन त्यो फंक्सन दिएको छ अनि याल पनि दिएको हुन्छ, त्यो यालको मान सोही फंक्सनमा राखेर जुन मान आउँछ त्यसलाई नै हामीले टोटल प्रोडक्ट टिपी भन्छौँ। त्यो नै हाम्रो टिपी बराबर एन्सर आएछ है। अब एपी भनेको त हामीले अस्ति पनि गरेका हैनौँ र भने हामीले के गरेका थियौँ, यसरी याल भनेर हामीले 0 1 1 2 3 4 भनेर लेखेका थियौँ है। त्यसै गरी यहाँनिर टिपी भनेर यो एउटा फंक्सन थियो, त्यही फंक्सनमा 0 राखेर के मान आएको थियो, त्यही फंक्सनमा 1 राखेर मान आएको थियो, 2 राखेर आएको थियो, अनि 3 दिएको छ त 3 राखिदिउँ हो। यहाँनिर यो 3 मात्रै, यो मात्रै सोध्यो के, यो पुरै सोधेन, 3 दिएको छ त्यही मात्रै निकाल्नुहोस् भनेर एउटा एन्सर मात्रै हामीलाई सोधेछ। यसरी एउटा तोकेर दिदियो भने है यालको मान
3 राख्ने त्यो फङ्सनमा टिपी आउँछ, सक्यो। अब एपी भनेको हामीले अस्ति एपी फाइन्ड गरेका थियौँ। एपी भनेको एपी बराबर टिपी बाई एल गरेका थियौँ होइन र? यो चाहिँ रफ गरेको है त मैले। एपी बराबर टिपी बाई एल गरेका थियौँ भने टिपी हाम्रो 48 आइसकेछ। टिपी 48 आइसक्यो। एल भनेको 3 दिएकै छ। 48/3 गऱ्यौँ भने 48/3 गऱ्यौँ भने 16 यसको एन्सर आउँदो रहेछ। कति सजिलो छ यो त, योभन्दा सजिलो के हुन सक्छ र है। टिपी चाहिँ त्यो फङ्सनमा एलको मान राख्यो भने टिपी आउँछ। एपी भनेको टिपी बाई एल गर्ने हो, तर टिपी हामीलाई 48 आइसक्यो, एल चाहिँ 3 दिएको छ। 48लाई 3ले भाग गर्दाखेरि 16 × 48, 48/3 गर्दाखेरि 16 युनिट भनेर यो पनि एन्सर आइसक्यो। अब यसमा यस्तो पनि भन्न सक्छ, टिपी नभनेर एपी भन्छ कहिले पनि है त। टिपी नभनेर एपी मात्रै सोध्यो भने, मानौ यो टिपी सोधेको थिएन एपी सोधेको थियो भने हामीले एपीको फर्मुला त लेख्थ्यौँ, टिपी बाई एल भनेर लेख्थ्यौँ हो। टिपी बाई एल भनेर लेख्थ्यौँ। एल त हामीसँग 3 छ। टिपी कहाँबाट ल्याउने त है, कहाँबाट ल्याउने? अब यसरी सुरुमा टिपी फाइन्ड गर्ने, त्यसको लागि टिपी आवश्यकता पर्यो नि त। त्यसपछि तलपट्टि ओयर भनेर टिपी फाइन्ड गर्ने, 48 आउँछ, अनि 48/3 गऱ्यो भने 16 नै आउँछ। त्यो गर्दा पनि भयो, अथवा हामीले डाइरेक्ट फङ्सन लेखेर फङ्सन डिभाइड बाई एल गर्दाखेरि पनि भयो। त्यति गरेर राख्नु परेन। एपी सोधे पनि टिपी फाइन्ड गर्ने सुरुमा, अनि टिपी बाई एल गर्ने, यो मानहरू आइहाल्छ, एपी आउँछ हो। टिपी यसरी आयो, एपी यसरी आयो है त। अब याम्पीको लागि मात्रै हो अलिकति बुझ्नुपर्ने कुरा भनेको, बाँकी केही गाह्रो छैन है। याम्पी भनेको हाम्रो फर्मुला डेल्टा टिपी बाई डेल्टा एल हुन्छ है त, डेल्टा क्यू हुन्छ, डेल्टा टिपी बाई डेल्टा क्यू हुन्छ है त। यस्तो हुन्छ फर्मुला, याम्पीको फर्मुला यस्तो हुन्छ, अथवा याल लेख्दा पनि भयो यहाँनिर है। यो फर्मुला हुन्छ भने अब हामीले यसलाई डेरिभेसन मेथडबाट जानुपर्छ क्या। याम्पीको लागि कहिले पनि हामीले डेरिभेसन मेथडबाट जानुपर्छ भने यसलाई के गर्ने भने, यसलाई हामीले के गर्न सक्छौँ त, कसरी बनाउन सक्छौँ भने डेल्टा टिपी बाई डेल्टा एल हो है। भने अब यो लेख्नुको डेल्टाको ठाउँमा हामीले डी लेख्ने, किनभने डेरिभेसन अफ भनेर यसलाई बुझाउँछ क्या। किनभने हामीले जहिले पनि यति बुझ्नुहोस्, डी टिपी बाई डी क्यू लेखिदिनु सक्यो। एमपी बराबर यस्तो कन्डिसन आयो भने, यदि हाम्रो तालिका मेथड थियो भने त प्रत्येकको मान एमपी बराबर हामीले कतिले बढ्यो, एम भन्ने बित्तिकै टीमा हेर्थ्यौँ, सुरुमा कति पनि हुन्थेन। जस्तै 0 छ, 20 छ, 30 छ भने 0 देखि 20 20ले बढ्यो, 20 देखि 30 10ले बढ्यो, यसरी फाइन्ड गर्थ्यौँ। तर यालको मान दिएछ डाइरेक्ट, अनि टिपिएपी एमपी भनिदिएको छ भने यो फर्मुला एप्लाई गर्ने, यो फर्मुला नै हुन्छ। मैले अहिलेसम्म फर्मुला सिकाएको थिएन। डिटिपी बाई डिक्यू भनेर लेख्ने, अनि डी बाई डिक्यू भनेर यो सेम टु सेम लेख्ने। यो टिपीको ठाउँमा फङ्सन लेख्ने, फेरि 48 लेख्ने होइन है त, 48 लेख्ने होइन। अब टिपीको फङ्सन कुन हो त, जुन यो फङ्सन छ नि है, यो फङ्सन छ नि, यो फङ्सन भन्नु नै टिपी फङ्सन हो नि त है। के गर्ने, 10L + 5L² - L को पावर 3 भनेर यसलाई लेख्ने। कहिले पनि यो सजिलो छ धेरै, त्यो दुनियाँदारी हामीले केही बुझ्नु पर्दैन। डिटिपी बाई डिएल अथवा डिक्यू भनेर लेख्ने, डेल्टा टिपी बाई डेल्टा एल डेल्टा क्यू भनेर लेख्ने, डी बाई डिक्यू यो अगाडिको जस्ताको त्यस्तै सार्ने, पछाडि जुन त्यो हामीलाई फङ्सन दिएको हुन्छ त्यो फङ्सन हेर्नै परेन क्या। डी बाई डिक्यू लेखिदिनुहोस्, अनि पछाडि जुन त्यो फङ्सन दिएको छ हामीलाई क्वेसनमा दिएको हुन्छ त्यो फङ्सन लेखिदिने। अब यसको मान मैले यो पत्ता लगाएको छु। अब यो अगाडि केही पनि नलेख्ने, यो अलरेडी काटिएर जान्छ है। यो अगाडिको मान केही पनि नगर्ने, सुरुमा डी बाई यो लेख्ने, अनि डी बाई डिक्यू लेख्ने, टिपीको फङ्सन लेख्ने। अब यो फङ्सनलाई सोल्भ गर्ने, 10L को 10 आएको छ, 5L² को 10L आएको छ, माइनस L को पावर 3 को 3L² आएको छ। यो कसरी आयो, यही चाहिँ हामीले बुझ्नु ठुलो कुरा हो है। यो हाम्रो कसरी आउँछ भने, अब यहाँनिर हामीले कस्तो मेथडबाट गर्न सक्छौँ भने त एकदमै सजिलो छ है त, केही गाह्रो छैन। ल अब यसलाई यो हाम्रो डेरिभेसन मेथडबाट गरेको हो। कसरी गरेको त, डेरिभेसन मेथडबाट गरेको हो है। ल अब यसलाई हामीले सोल्भ गर्न सक्छौँ। जस्तै म एउटा कुरा बुझाउँछु, यति बुझिदिनुहोस् सुरुमा, त्यहाँ अहिले नहेर्नुहोस् है। डेरिभेसन निकाल्ने के, म दुईवटा कुरा म 3वटा तरिका भन्छु है। 3वटा तरिका के भन्छु भने, एउटा तरिका के भन्छु, कुनै सङ्ख्या दियो, 10 दियो, अथवा 15 दियो, अथवा 17 दियो, अथवा 1000 दियो, अथवा 1 लाख 1 करोड जति दियो, यिनीहरूको डेरिभेसन कति हुन्छ, यिनीहरूको कति मान आउँछ भने सबैको अङ्क मात्रै दियो भने त्यसको 0 0 0 0 0 आउँछ है। 15 को कति हुन्छ भने 0 हुन्छ लेख्ने, अङ्क मात्रै छ भने त्यसको डेरिभेटिभ 0 हुन्छ भनेर लेख्ने, सक्यो। एकदम बेस्ट आइडिया सिकाउँदैछु है, सजिलो आइडिया सिकाउँदैछु। अब एउटा तरिका बुझ्नुभयो, कुनै अङ्क छ त्यसको एन्सर 0, सक्यो डेरिभेसनबाट जाँदाखेरि है। अब एउटा अर्को तरिका के बुझाउँछु भने, मैले के बुझाइरहेको छु भने यो लाइनबाट यो लाइन कसरी आयो भनेर बुझाइरहेको छु है, ध्यान दिनु होला। अब अर्को कुरा चाहिँ कसरी आउँछ भने, जस्तै 15L को कति हुन्छ भने 15 हुन्छ लेख्ने, 16P को कति हुन्छ भने 16,
जस्तै 10z बराबर कति हुन्छ भने 10 हुन्छ है। जस्तै 20p को डेरिभेसन 20 यसरी लेख्ने। दुईटा कुरा भने मैले, एउटा कुरा के भने कुनै पनि अङ्क मात्रै दियो भने डाइरेक्ट 0 हुन्छ। अर्को कुरा मैले के भने कुनै पनि अङ्कको पछाडि याल दिएको छ, यसको पछाडि p दिएको छ, z दिएको छ, p दिएको छ, पछाडि यसरी ABCD को अक्षर है याल दिन्छ, जे पनि दिन्छ। जस्तै 15 याल छ भने यो पछाडिकोलाई हटाइदिने, अगाडिको एन्सर। 16p छ भने 16, 17z छ भने 10z छ भने 10, 17z छ भने 17, 20p छ, p लाई हटाइदिने 20। दुईटा तरिका। एउटा तरिका के अङ्क मात्रै छ भने 0, एउटा अङ्कसँगै यो पछाडि याल p z जोडिएको छ भने अङ्क मात्रै यसको एन्सर है, अङ्क मात्रै। अब यो दुईटा कुरा बुझिसक्नुभयो भने तेस्रो कुरा के छ भन्नुहुन्छ भने, तेस्रो कुरा के छ भने है त जस्तै अब चाहिँ बुझ्नुपर्छ है, त्यो त सजिलै छ, सर्टकटमा मैले भनिसकेँ। तेस्रो कुरा चाहिँ हाम्रो जस्तै मानौँ 5 यालको पावर 3 भनेर दियो, यसको कसरी गर्ने, यसको हामीले डेरिभेसन कसरी निकाल्ने भन्ने हुन्छ। एकदमै ध्यान दिएर सुन्नु होला। यसमा हामीले कसरी फाइन्ड गर्न सक्छौँ भने पावरले अगाडि गुणन गर्छौँ हो, पावरले अगाडिको सङ्ख्यालाई गुणन गर्छौँ। 3 × 5 गऱ्यौँ भने 15 भयो, पावरबाट 1 घटाउँछौँ, याल पावरबाट 1 घट्यो भने स्क्वायर भयो। अथवा यसरी बुझौँ न ल, 4 यालको पावर 4 भन्यो भने पावरले अगाडि गुणन गर्छौँ 4 × 4 अनि पावरबाट 1 घटाउँछौँ। 4 × 4 गऱ्यौँ, 4 × 4 यो याल जस्ताको त्यस्तै लेख्यौँ, पावरबाट 1 घटायौँ, पावर 4 छ 1 घटायौँ भने 4 चौको 16, 16 यालको पावर 3 भयो। अथवा डाइरेक्ट गर्ने नि, जस्तै मानौँ 3 यालको पावर 5 दियो भने 5 तिया 15, यालको पावर 5बाट 1 घट्यो भने 4 आयो कि आएन भन्नु त कति सजिलो छ। जस्तै मानौँ 3 जस्तै 6p को पावर 7 दियो भने कति हुन्छ, 7 × 5 35, 7 × 6 42 हुन्छ। अनि p को पावर 7 छ भने यहाँनिर चाहिँ 6 हुन्छ है। जस्तै 2p को पावर 7 दियो भने 7 दूना 14 अनि p को पावर 7बाट 1 घट्यो भने 6। पावरले अगाडिलाई गुणन गर्ने, पावरबाट 1 घटाउने। 7 × 2 गऱ्यौँ भने 14, यो बिचको p चाहिँ जस्ताको त्यस्तै लेख्ने, पावरबाट 1 घट्यो भने 7बाट 1 घट्यो भने 6 आउँछ। यस्तो तरिकाले हामीले यसलाई सोल्भ गर्न सक्छौँ है। अब जस्तै यति मात्रै पनि आउन सक्छ, यालको पावर 3 मात्रै पनि भन्न सक्छ। अब त्यही त हो नि प्रोसेस, पावरले अगाडिको सङ्ख्यालाई गुणन गर्ने भने चाहिँ यहाँनिर के सोच्नुहुन्छ भने धेरैजनाले अगाडि त सङ्ख्या छैन केलाई गुणन गर्ने, 0 लेख्ने हो त होइन। अगाडि केही पनि छैन भने हामीले 1 मान्नुपर्छ। 3 × अगाडि केही पनि छैन 1 मान्ने, 3 × 1 = 3 नै हुन्छ, यालको पावर 3बाट 1 घट्यो भने 2 हुन्छ। जस्तै यालको पावर 5 भन्यो भने 5 यालको पावर 4 हुन्छ। अगाडि केही पनि छैन 1 मान्ने के, आफै मनमनै मान्ने, अथवा केही पनि छैन भने जस्ताको त्यस्तै 5 लेखिदिँदा पनि भयो। यस्तो तरिकाले बुझ्न सक्छौँ। जसरी मैले अब यो तपाईँहरूले बुझिसक्नुभयो भने मैले अघि के भनेको छु, 15 यालको 15 मात्रै एन्सर कसरी भयो भनेर सर्टकटमा बुझाएँ नि, कसरी भयो हेरौँ त ल। 15 याल छ नि हो, पावरले अगाडि गुणन गर्ने भनेको छु। पावर केही पनि छैन भने हामीले 1 मान्छौँ हो, 1 ले 15 लाई गुणन गऱ्यौँ भने 15 नै आउँछ। अनि पावरबाट 1 घटाउँछौँ भने याल 1बाट 1 घट्यो भने 0 हुन्छ। अनि यालको पावर 0 भनेको त यो कति पनि होइन भने 15 नै बच्छ नि त हो। अब के बुझ्ने, त्यति गरिराख्नु परेन, सर्टकट सिधै गर्न सकिन्छ। मैले फेरि भने एकचोटि, कुनै पनि अङ्क दिएको छ भने त्यसको एन्सर डाइरेक्ट 0 हुन्छ। यसरी 15 याल दिएको छ भने कसरी, दोस्रो तरिका 15 याल दिएको छ भने 15 हुन्छ, 16p दिएको छ भने 16 हुन्छ, 21 याल दिएको छ भने 21 मात्रै हुन्छ, यसरी बुझ्ने। तेस्रो तरिका यसरी बुझ्ने। जस्तै तेस्रो तरिका मैले एउटा फेरि भने 4p को पावर 7 दियो भने 7 चौको 28, p को पावर 7बाट 1 घट्यो भने 6, यो हुन्छ। अब त क्लियरली बुझिसक्नु होला। अब यहाँनिर त्यही गरेको हो। यसपछि के गरेको भने यो 10 याल हो नि, 10 याल भने चाहिँ के हुन्छ, मैले दोस्रो नम्बरमा भनेको थिएँ नि, कुनै पनि सङ्ख्याको पछाडि ABCD को अक्षर मात्रै छ भने 10 याल छ भने 10 हुन्छ। प्लस 5 याल स्क्वायरको 10 याल कसरी भयो, 5 × 2 गऱ्यौँ, 2 × पावरले अगाडिको सङ्ख्यालाई गुणन गऱ्यौँ, 2 × 5 गऱ्यौँ 10 भयो। अनि यालको पावर 2बाट 1 घट्यो भने 1 हुनुपर्ने हो यहाँनिर, तर 1 त नलेख्दा पनि भयो नि त, 1 लेखिदिनुहोस् फरक परेन। माइनस 3 ले अगाडिकोलाई गुणन गऱ्यौँ, अगाडि कति पनि छैन भने 1 सोच्ने भनेको हो नि मैले, 3 नै भयो। अनि याल स्क्वायर कसरी भयो, 3बाट 1 घट्यो भने स्क्वायर भयो हो। d/dq गर्ने अनि पछाडि टिपी को फङ्सन लेख्ने, एमपी भन्यो भने कहिले पनि। अनि यसलाई हामीले अब यसलाई कसरी सोल्भ गर्छौँ, यो कन्डिसनलाई हामीले डेरिभेसनबाट सोल्भ गर्छौँ। यो अलरेडी हटेर जान्छ, यसलाई केही पनि नलेख्ने, यसको माध्यमबाट प्रत्येकको डेरिभेसनबाट हाम्रो जुन नयाँ इक्वेसन आएछ, नयाँ मान आएछ, त्यसलाई यहाँ लेख्ने। त्यो कसरी आउँछ भनेर मैले अहिले धेरैचोटि बुझाइसकेँ, त्यो सजिलै छ। आशा छ मलाई तपाईँहरूले बुझ्नुभयो होला है। अब
त्यसपछि हामीले के गर्छौँ भने अब जुन यो इक्वेसन आयो नि है, यो इक्वेसन आयो भने अब यसमा हामीले के गर्ने भने इक्वेसन आएछ, यो इक्वेसनमा चाहिँ यालको मान राख्ने के। अब सुरुमा दिएको इक्वेसनमा यालको मान राख्यौँ भने टिपी आउँछ हो। सुरुमा यालको मान सुरुमा दिएको इक्वेसनमा यालको मान राख्यौँ भने टिपी आउँछ त डेरिभेसन निकालेर आएको जुन यो फङ्सन छ नि यसमा यालको मान राख्यौँ भने याम्पी आउँछ। अब राखिदिने 10 को 10 प्लस 10 इन्टु याल, यालको ठाउँमा 3, याल स्क्वायरको ठाउँमा 3 स्क्वायर, 10 प्लस 10 तिया 30 माइनस 3 इन्टु 3 9 हुन्छ, 9 इन्टु 3 27 हुन्छ, 10 र 30 40, 40बाट 27 गऱ्यो भने 13 यसको एन्सर भयो हो। के गर्ने टिपी र एपी त बुझिसक्नुभयो। एकचोटि फेरिबाट भने मैले टिपीको लागि दिएको फङ्सनमा यालको मान राख्ने टिपी आउँछ हो। एपीको लागि है त एपीको लागि टिपी बाई याल गर्ने सजिलै भइहाल्यो। एमपीको लागि सुरुमा हामीले डी बाई डेल्टा टिपी बाई डेल्टा के हुन्छ नि यसको ठाउँमा डी बाई डिक्यू लेख्ने अनि यहाँनिर एउटा फङ्सन लेख्ने। यो फङ्सनको डेरिभेसनबाट यो कसरी आयो, यहाँबाट यो कसरी चेन्ज भयो भन्ने कुरा मैले भनि नै सकेँ है। अब जुन डेरिभेसनबाट आएको नयाँ फङ्सन हुन्छ नि नयाँ फङ्सनमा यालको मान राख्यौँ भने अनि एमपी आउँछ। फेरि यही फङ्सनमा यालको मान राख्ने होइन, यो त पुरानो दिइएको फङ्सन हो नि, प्रोडक्सन फङ्सन हो। यसमा यालको मान राख्यो भने त टिपी आयो। एपी भनेको टिपी बाई याल गऱ्यो भने एपी आयो। एमपी भनेको सुरुमा डेरिभेसनबाट नयाँ फङ्सन आउँछ। यो फङ्सन चाहिँ टिपीको फङ्सन क्वेसनमा दिएकै प्रोडक्सन फङ्सन राख्ने हो। यो फङ्सनबाट नयाँ फङ्सन आउँछ। अब आएको नयाँ फङ्सनमा यालको मान राख्यौँ भने अनि हाम्रो एमपी आउँछ। देयरफोर यसको एन्सर चाहिँ कति भयो त टिपी बराबर 48 भयो, एपी बराबर यहाँ हाम्रो 16 आयो अनि एमपी बराबर 13 आयो। यस्तो तरिकाले हामीले यो हिसाबलाई गर्न सक्छौँ। यसमा त्यस्तो धेरै गाह्रो केही पनि छैन। थोरै यो एमपीको यहाँनिर कसरी आयो भनेर गाह्रो हुन्छ। सायद तपाईँहरू अब चाहिँ क्लियर भइसक्नु भयो होला। यो एकदमै सजिलो छ है त, यस्तो गाह्रो केही पनि छैन। त्यसै गरी आज हामीले त्यो क्वेसन पढ्यौँ, तर यो क्वेसन चाहिँ हाम्रो यो 2080 सालको ओल्ड इज गोल्डमा थिएन। मैले पुरानो ओल्ड इज गोल्डबाट ल्याएर भए पनि त्यो क्वेसन सोल्भ गराउन सिकाएँ। अब मैले अर्को क्लासमा चाहिँ यसैको यो लङ क्वेसनहरू सबै सकियो है, यहाँसम्म सकियो र एउटा त्यो एक्स्ट्रा क्वेसन पनि गरिदिएँ। अब आउने पार्ट 4मा चाहिँ मैले यसै च्याप्टरको 2 मार्क्सको क्वेसनहरू है टोटल्ली अब आउने पार्ट 4मा चाहिँ यो 2 मार्क्सका क्वेसनहरू जति पनि सोधेका छन् यो 2 मार्क्सका क्वेसनहरू ल्याएर पार्ट 4 भिडियो बनाएर आउने नै छु। त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि बुझ्नु भएको छ भने पनि बुझेको छ भनेर कमेन्ट गरिदिनु होला। साथै बुझ्नु भएन भने पनि कमी कमजोरीहरूलाई लिएर कमेन्ट गरिदिनु होला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।